हेलो विद्यार्थी भाइ बहिनीहरु, हामी सर्कलको अनसिन थ्योरम अन्तर्गत नेक्स्ट क्वेशन गर्दै छौं। हेरौं, PQRS is a cyclic quadrilateral if the bisectors of angle QPS and angle QRS meet the circle at the points A and B respectively, prove that AB is a diameter. हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब यो आउट थ्योरममा हामीलाई फिगर दिएको छैन, हामीले फिगर आफै ड्रा गर्नुपर्ने हुन्छ। किनभने मैले विद्यार्थी भाइ बहिनीलाई यो अनसिन थ्योरम पढाउँदा पटक पटक भनेको थिएँ, कहिलेकाहीँ हामीलाई क्वेशन मात्रै दिएर फिगर नदिन सक्छ। त्यस्तो केसमा हामीले फिगर बनाएर आफैले फिगर ड्रा गरेर प्रुफ गर्नुपर्ने हुन्छ। अब यो क्वेशन हेरौं, PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल भनिएको छ। पहिला एउटा सर्कल बनाऊ, PQRS। हेरौं विद्यार्थी भाइ बहिनीहरु, कसरी यो बनाउने। PQRS साइक्लिक क्वाड्रिलेटरल, PQRS। त्यसैगरी द बाइसेक्टर्स अफ एंगल QPS, QPS को बाइसेक्टर, मानौ यो बाइसेक्टर, सपोज मैले यसलाई ए सपोज गरे। बाइसेक्टर को अर्थ यो एंगल र यो एंगल इक्वल हुनु हो। त्यसैगरी बाइसेक्टर अफ QRS यसको बाइसेक्टर सपोज यो मिड एट पोइन्ट ए एन्ड बी भनेको छ। यो भन्नुको अर्थ यो एंगल र यो एंगल पनि इक्वल हुनु हो। अनि प्रुफ दैट AB इज अ डायमिटर। अब AB पनि जोडिएको छ। अब हामीलाई AB चाहिँ डायमिटर हुन्छ भनेर प्रुफ गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। अब हेरौं, अब हामीले के पढेका छौं भने विद्यार्थी भाइ बहिनीहरु, यो प्रुफ गर्नुभन्दा अगाडि मैले विद्यार्थी भाइ बहिनीलाई हामीले पढेको कुराहरू रिमाइन्ड गर्न गए। हेरौं, सपोज यो AB डायमिटर हो भने एंगल C 90 डिग्री हुन्छ। अर्थात हामीले के पढेका छौं भने द एंगल इन सेमी सर्कल इज 90 डिग्री। अर्थात डायमिटर को अपोजिट एंगल सर्कमफेरेन्समा बनेको छ भने त्यो जहिले पनि 90 डिग्री हुन्छ। यसको इन्भर्स भन्दा रिभर्स भन्दा यदि कुनै पनि कर्ड को अपोजिट एंगल सर्कमफेरेन्समा बनेको छ र त्यसको एंगल भ्यालु चाहिँ 90 डिग्री हुन्छ भने त्यसको अपोजिट कर्ड भनेको जहिले पनि डायमिटर हुन्छ। त्यसोनाले हामीले AB लाई डायमिटर प्रुफ गर्नको लागि अब कि हामीले PB जोड्नु पर्छ अथवा हामीले BS र AR जोडेर यो होल एंगल S अथवा PB जोड्यौं भने होल एंगल P को भ्यालु यदि हामीले 90 डिग्री प्रुफ गर्न सक्यौं भने AB डायमिटर प्रुफ हुन्छ। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, पहिला गिवन लेखौं। गिवनमा हामीलाई प्रुफ गर्नुभन्दा अगाडि दिएको कुराहरू लेखौं। PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल The bisectors of
angle QPS and angle QRS meet at the point A and B respectively. अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ टु प्रुभ AB is a diameter अब हेरौँ विद्यार्थी भाइ बहिनीहरु, मैले अघि पनि भनिसके AB लाई डायमिटर प्रुभ गर्नको लागि हामीले कन्स्ट्रक्सन गरेर PB जोडौं। अब हामीले यो एंगलको भ्यालु हामीले 90 डिग्री प्रुभ गर्न सक्यौं भने यो हेरौं त, यो 90 डिग्री प्रुभ गर्न सक्यौं भने यसको अपोजिट कर्ड भनेको AB हो। APB ट्रायंगलमा यो एंगल 90 डिग्री प्रुभ गर्न सक्यौं भने यसको अपोजिट कर्ड भनेको AB हो, यो डायमिटर हुन्छ। त्यसैले हामीले होल एंगल APB लाई 90 प्रुभ गर्न सक्नु पर्यो। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, कन्स्ट्रक्सनमा हामीले के गर्यौं? कन्स्ट्रक्सन join PB। अब प्रूफ हेरौं, प्रूफ स्टेटमेंट एंड रीजन। Statements and reasons। नंबर 1 में हेरौं विद्यार्थी भाइ बहिनीहरु, सर्वप्रथम यदि PA एंगल QPS को बाइसेक्टर हो भने यो एंगल र यो एंगल के हुन्छ? इक्वल हुन्छ। अर्थात एंगल QPA र एंगल APS के हुन्छ? इक्वल हुन्छ। अब हामीले यहाँ लेख्न सक्छौं एंगल QPA is equals to एंगल APS। इसको रीजन PA is the bisector of angle QPS। त्यसैगरी नंबर 2 में हेरौं विद्यार्थी भाइ बहिनीहरु, यदि QRS को बाइसेक्टर BR हो भने यो एंगल र यो एंगल पनि इक्वल हुन्छ। अर्थात QRB is equals to angle BRS। Number 2 में चाहिँ RB is the bisector of कुन एंगल द? QRS। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब PQRS साइक्लिक क्वाड्रिलेटर हो। साइक्लिक क्वाड्रिलेटर को अपोजिट एंगल को सम 180 डिग्री हुन्छ। अर्थात एंगल P प्लस एंगल R इज इक्वल्स टू 180 डिग्री लेख्न पाउँछौं। अर्थात यो एंगल P को नेम भनेको QPS, एंगल QPS प्लस एंगल QRS is equal to 180 degree। इसको रीजन the sum of opposite angles of cyclic quadrilateral। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, एंगल QPS यो होल एंगल भनेको आइदर 2 टाइम्स अफ यो एंगल अथवा 2 टाइम्स अफ यो एंगल हो, किनभने यो दुईटा एंगल
इक्वल छ पिए बाइसेक्टरले गर्दा। त्यसमा चाहिँ एंगल क्यूपीएस को ठाउँमा कि हामीले डबल अफ यो एंगल लेख्न पाउँछौं कि डबल अफ यो एंगल लेख्न पाउँछौं। त्यसैले मैले डबल अफ यो एंगल लेख्दै छु किनभने हामीलाई एबी डायमिटर प्रुफ गर्नको लागि हेरौं विद्यार्थी भाइ बहिनीहरु यो एंगल 90 प्रुफ गर्नुपर्ने छ। त्यसो भएको हुनाले एंगल क्यूपीएस भनेको डबल अफ यो एंगल अर्थात डबल अफ एपीएस क्यूपीएस को ठाउँमा हामीले के लेख्न पाउँछौं डबल अफ एंगल यो एंगल को नाम एपीएस त्यसैगरी क्यूआरएस हेरौं त विद्यार्थी भाइ बहिनीहरु क्यूआरएस यो होल एंगल आइदर डबल अफ यो एंगल अथवा डबल अफ यो एंगल। मैले होल एंगल आर डबल अफ यो एंगल लेख्दै छु किनभने यो एंगल हामीले लिन सक्यौं भने यो एंगल र यो एंगल इक्वल हुन्छ एउटै आर। त्यसैले क्यूआरएस को ठाउँमा हामीले डबल अफ बीआरएस लेख्न पाउँछौं डबल अफ एंगल बीआरएस यसको रिजन इज इक्वल्स टू 180 डिग्री। यसको रिजन भनेको हामीले स्टेटमेन्ट 1 2 र 3 को हेल्प लियौं 4 मा फ्रम स्टेटमेन्ट 1 2 एन्ड 3 हेरौं विद्यार्थी भाइ बहिनीहरु अब 2 कमन लियौं यहाँबाट 2 कमन लियो भने एंगल एपीएस प्लस एंगल बीआरएस इज इक्वल्स टू 180 डिग्री। अब यो 2 ले क्यान्सल हुन्छ 90 डिग्री आयो। हेरौं त विद्यार्थी भाइ बहिनीहरु एपीएस यो एंगल प्लस बीआरएस अब हेरौं बीआरएस भनेको इन्स्क्राइब्ड एंगल जुन बीएस आर्क मा बनेको छ यही बीएस आर्क मा बनेको अर्को इन्स्क्राइब्ड एंगल यो हेरौं विद्यार्थी भाइ बहिनीहरु बीपीएस। त्यसो भएको हुनाले एंगल बीआरएस को ठाउँमा हामीले एंगल बीपीएस लेख्न पाउँछौं। नम्बर 5 मा एंगल एपीएस प्लस एंगल बीआरएस को ठाउँमा हामीले बीपीएस लेख्न पाउँछौं एंगल बीपीएस इज इक्वल्स टू 90 डिग्री। यसको रिजन फ्रम स्टेटमेन्ट 4 एन्ड हामीले यसको ठाउँमा यो लेखेका छौं किनभने एंगल्स अन सेम आर्क एन्ड एंगल्स अन सेम आर्क। हेरौं विद्यार्थी भाइ बहिनीहरु अब दुईटा एंगल को सम 90 डिग्री आयो अर्थात एपीएस यसलाई मैले मेट्दै छु। हेरौं विद्यार्थी भाइ बहिनीहरु एंगल एपीएस यो एंगल प्लस बीपीएस यो एंगल को सम होल एंगल को सम चाहिँ 90 डिग्री आयो। यो एंगल को सम 90 डिग्री आएको हुनाले यो ट्रायंगल मा हेरौं त विद्यार्थी भाइ बहिनीहरु यो सर्कमफरेन्स एंगल यसको यो एंगल को भ्यालु 90 डिग्री यसको अपोजिट कर्ड के हुन्छ डायमिटर हुन्छ। त्यसैले हामीले डाइरेक्टली के लेख्न पाउँछौं भने नम्बर 6 मा देयरफोर एबी इज अ डायमिटर यसको रिजन फ्रम स्टेटमेन्ट 5 यसरी हामीले फ्रम स्टेटमेन्ट 5 हेन्स प्रुभड यसरी विद्यार्थी भाइ बहिनीहरु हामीलाई डायमिटर प्रुफ गर्नु भन्यो भने जहिले पनि त्यो कर्ड को अपोजिट एंगल सर्कमफरेन्स मा बनेको हुनुपर्छ त्यसको भ्यालु 90 डिग्री छ भने त्यसको अपोजिट कर्ड जहिले पनि डायमिटर हुन्छ। यो पनि एससी मा सोधिसकेको क्वेशन हो र यो ज्यादै इम्पोर्टेन्ट क्वेशन पनि हो। यसरी विद्यार्थी भाइ बहिनीहरु हामीले अनसिन थ्योरम अन्तर्गत ट्रायंगलसँग रिलेटेड सर्कलसँग रिलेटेड ट्यान्जेन्टसँग रिलेटेड अनसिन थ्योरमहरु हामी गर्यौं। अब यो अनसिन थ्योरमको एउटा लिमिटेसन हुँदैन कति गर्दा हामीले त्यो सल्भ गर्न सक्छौं भन्ने कुरो त्यसकारण चाहिँ हामीले मुख्य इम्पोर्टेन्ट क्वेशनहरु मात्रै केही गर्ने प्रयास गरेका छौं र यो भन्दा बढी हामीले
पछि पनि विद्यार्थीहरूको केही जिज्ञासा भएमा अवश्य समाधान गर्ने नै छौँ र विद्यार्थीले हामीले यहाँ गराएका डिस्कसन गरेका कुराहरू राम्रोसँग बुझेका छौँ भने अब यसकै आधारमा हामीले बाँकी अनसिन थ्योरम पनि सल्भ गर्नेछौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ। धन्यवाद।